प्लेयर्सले आफ्नो काम गरेकै हो होइन, कोचिङ स्टाफहरूले पनि आफ्नो काम गरेको, अब त्यो अनुसारले हामीले पर्फर्म गरेको पनि हो। अब कोही कोही बेला भनौँ न, जबसम्म त्यो लेखिएकै हुँदैन तबसम्म आउँदैन कि क्या हो होइन। अब यत्रो कोसिस गरेर यति तिनीहरू युएई जस्तो टिमलाई अहिलेको प्रेजेन्ट सिचुएसनमा अल आउट गरेर 80 रनमा स्ट्रिक गर्नु भनेको त धेरै ठुलो अचिभमेन्ट भइहाल्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब हामीले त्यही भन्यौँ नि, अब ड्रेसिङ रुममा हामी जब अल आउट गरेर ड्रेसिङ रुममा गयो, हामीलाई थाहा पनि थिएन कि पानी परेको भनेर, थाहै थिएन। हामी त वी वर भेरी रेडी टु गो एन्ड ब्याट होइन, अब क्लाइमेट हेरेर चाहिँ 5 ओभर चाहिँ हुन्छ होला भन्ने हामीलाई एउटा अनुमानित उयो चाहिँ थियो होइन। एभ्री वान वाज लाइक 20 रन्स त हो, डिएल गऱ्यो भने पनि 5 ओभरमा यस्तो उस्तो भनेर त्यो क्यालकुलेसन गर्दै थियौँ कि, हामीलाई पानी परेको भनेर पनि थाहा थिएन होइन। तर वेन वी रियलाइज कि अब पानी परेको रहेछ, अनि त्यो पानीको जब भार बढ्दै गयो, अनि टाइम रेस्ट्रिक्सन यतिमा यति भनेर तल तल हुँदै गयो, त्यस पछाडि चाहिँ वी फेल्ट अलिकति डाउन। अनि त्यही अब जितेको म्याच नखेलिकन आउनु पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै नराम्रो फिल भयो। म्याचेसमा एक दुईवटा मिसफिल्ड हुन्छ, एक दुईवटा क्याचेसहरू ड्रप हुन्छ, त्यो हरेक ठुल्ठुलो इभेन्टमा हुन्छ होइन। तर यसपालि चाहिँ धेरैवटा क्याचेसहरू लिएको जस्तो लाग्छ मलाई, धेरै बााउन्ड्रिजहरू केटीहरूले एकदमै एफोर्ट लगाएर खेलेको जस्तो लाग्छ होइन। सिन्स इट वाज लाइभ टेलिकास्ट अनि सबैजनाले हेर्नु भएर त्यो पोजिटिभ कमेन्टले चाहिँ हामीलाई फिल भयो कि हामीले केही चाहिँ सुधार गरेको रहेछौँ भनेर होइन। होला 100मा 100 त सुधार गराएको छैन बाँकी छ त्यो चाहिँ, तर युगान्डाको सिरिज पछाडि चाहिँ हामीले जे सुधार गर्नुपर्ने त्यसमा चाहिँ हामीले काम गरे अनुसार त्यो रिजल्ट चाहिँ आएको रहेछ भनेर चाहिँ बुझ्यौँ। अब हामीले यही प्र्याक्टिस सेसन्सहरू चाहिँ कन्टिन्यू राख्नु पऱ्यो होइन। प्लेयर्सहरूले पनि अब भरसक काठमाडौँमै बसेर कलेक्टिभली ट्रेनिङ गर्न सक्यौँ भने चाहिँ त्यो हाम्रो लागि एउटा गुड पोजिटिभ पोइन्ट हुनसक्छ, जो चाहिँ हामी प्लान गरेर छौँ होइन। अब हामी यो एक दुई दिन रेस्ट लिएर अनि प्लस हामी चाहिँ काठमाडौँमै बसेर अपकमिङ इभेन्ट जुन पनि छ त्यसमा चाहिँ अब सबैजना कलेक्टिभली नै ट्रेनिङ गर्ने भन्ने एउटा प्लान चाहिँ भइरहेछ हाम्रो होइन। अब एसोसिएसनले जहिले राख्नुहुन्छ त्यो त अपार्ट भयो, त्योभन्दा अगाडि पनि अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गर्नुभन्दा पनि कलेक्टिभली एकै ठाउँमा गरौँ भन्ने एउटा प्लान चाहिँ हामीले सोचिरहेछौँ होइन। अब सेकेन्डली भनेको हामीलाई म्याच ओभियसली निडेड छ होइन, जति म्या अब युगान्डाको 5 वटा म्याचले हामीलाई त्यति निखार्नु सक्छ भनेपछि हामी 2-3 वटा सिरिज खेलेर गयौँ भने त हामी धेरै नै माथि पुगिहाल्छौँ होइन। सो डेफिनेटली अहिलेको टाइममा अब सिन्स हामीसँग धेरै एक्सपिरियन्स र अब जुनियर प्लस अब मिडल अर्डरको त्यो हुन्छ नि एउटा मिक्स छ कि टिममा, सो त्यसको लागि चाहिँ जतिसक्दो उनीहरूले म्याच पाउँछ त्यो नै बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई।